हेलो हेन नमस्ते सबैलाई आजको यस भिडियोमा एमइसीले हालै निकालेको नोटिस जुन स्नातक तहमा तर्फको सिट सम्बन्धी नोटिस छ त्यसको बारेमा कुरा गर्छौँ र साथै हामीले यो नोटिसबाट हामीलाई के के कुराहरू अझै क्लियरली थाहा हुनसक्छ र स्कलरसिपको बारेमा धेरै कुराहरू यो नोटिसबाटै नै हामीले बुझ्न सक्छौँ होइन कति ऱ्याङ्कसम्म कसले स्कलरसिप पाउँछ र स्पेसली रिजर्भेसन क्याटेगोरीमा धेरैजना विद्यार्थीहरूले रिजर्भेसन क्याटेगोरीमा यति ऱ्याङ्क छ म मैले पाउन सक्छु कि है यसरी नै सोध्दै हुनुहुन्थ्यो सो उनीहरू विद्यार्थीको लागि यहाँबाट अलमोस्ट धेरै नै स्योर हुन्छ होइन तपाईँले पाउन सक्नुहुन्छ कि नै भनेर स्कलरसिप सो यो नोटिसमा तपाईँको जुन चिकित्सा शिक्षा नियमावली दुई हजार सतहत्तरी छ त्यसको दोस्रो संशोधनसहितको नियम बिसको एक बमोजिम प्राप्त हुने छात्रवृत्ति सिटको कुल छात्रवृत्ति सिटमध्ये आरक्षण समूहमा कायम हुने पैँतालिस प्रतिशत सिटलाई शत प्रतिशत कायम गरी सोही नियमको उपनियम दुई बमोजिम प्रतिशत आधारमा धेयअनुसार कार्यक्रमगत तथा शिक्षण संस्थागत रूपमा कार्य कार्यकारी समिति मिति दुई हजार उना उनासी दुई सातको निर्णाय निर्णयबाट शैक्षिक सत्र दुई हजार अठहत्तरी का लागि सिट निर्धारण गरे सम्बन्धित सबैको जानकारीका लागि प्रकाशित गरिएको छ सो यो नोटिस भनेको जुन चिकित्सा शिक्षा नियम नियमावली छ त्यसको दोस्रो संशोधनसहित त्यो संशोधन भनेको जुन चेन्जेसहरू हुन्छ कुनै रुल्स चेन्ज गर्नु पऱ्यो भने त्यसलाई एमेन्ड गर्नुपर्छ सो त्यो एमेन्डमेन्ट भनेको संशोधन हुन्छ सो so, दुईचोटि अहिलेसम्म त्यो चेन्ज भएको छ होइन संशोधन भएको छ र त्यही अनुसार यसलाई अब यसपालिको जुन सिट्सहरू छ रिजर्भेसन क्याटेगोरीमा त्यो सिट्सहरू चाहिँ डिटरमाइन भएको छ यसमा तपाईँले सबै क्याटेगोरीको लागि जति क्याटेगोरीहरू रिजर्भेसनमा छन् होइन जस्तै फिमेल त्यस्तै मधेसी दलित आदिवासी जनजाति थारू यस्ता जति क्याटेगोरीहरू पनि छन् त्यो सबै क्याटेगोरीको कलेज वाइज यो कुरा नोट गर्नुहोला कलेज वाइज चाहिँ हरेक कलेजमा सबै क्याटेगोरीहरूमा कति कतिवटा सिट छ त्यसरी यो नोटिसमा पब्लिस भएको छ र मैले यहाँ स्पेसली यो भिडियोमा एमबिबिएसको लागि कुरा गर्छु सो so, अब किनकि हामीलाई थाहा छ कि यसपालि सिट्सहरू बढेको छ र एमबिबिएसमा नै सिट्सहरू बढेको छ किनकि देवदा मेडिकल कलेजमा फेरि पनि सिट एलोकेट भएको छ सो एमबिबिएसको कुरा गर्ने भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एमबिबिएस पढाइ हुने सबै कलेजहरू साथै कुन युनिभर्सिटी अथवा एकाडेमीसँग एफिलिएटेड छन् त्यो पनि दिएको छ र त्यस्तै त्यसको टाइप पनि दिएको छ पब्लिक छ कि प्राइभेट छ कि त्यो सबै कुराहरू यहाँ दिएको छ होइन सो यो नोटिसमा हामीबाट हामीले धेरै कुराहरू यो नोटिसबाट बुझ्न सक्छौँ अब जस्तै यहाँ तपाईँले अब विराट मेडिकल कलेजकै कुरा गर्ने भने जस्तै विराट मेडिकल कलेजमा टोटल सिट्स भनेको हन्ड्रेडवटा छ यो केयुसँग एफिलिएटेड छ र प्लस प्राइभेट कलेज छ टोटल सिट्स भनेको हन्ड्रेडवटा छ र त्यसबाट स्कलरसिप सिट्स भनेको दसवटा हुन्छ यो खासमा जुन नेप्लिज म्यानेजमेन्टबाट कलेजलाई रन गरिन्छ भने त्यसमा दस पर्स दस प्रतिशत सिट चाहिँ स्कलरसिपको लागि हुनुपर्छ यस्तो रुल्स छ सो त्यो अब फेरि दस पर् त्यो दसवटा सिट्सलाई जेनरल क्याटेगोरी र रिजर्भेसन क्याटेगोरीमा डिभाइड हुन्छ सो त्यो जेनरल क्याटेगोरीमा फिफ्टी फाइभ पर्सेन्ट हुन्छ अनि रिजर्भेसन क्याटेगोरीको लागि फोर्टी फाइभ पर्सेन्ट हुन्छ र त्यस्तै यसमा नि त्यही कुराहरू लेखेको छ जस्तै जेनरल क्याटेगोरीमा छवटा सिट्स भयो अनि रिजर्भेसनमा चाहिँ चारवटा सिट्स भयो अनि त्यसपछि तपाईँले अरू सबै क्याटेगोरीहरूको लागि हेर्न सक्नुहुन्छ सो यहाँबाट अब जस्तै फिमेलमा दुईवटा सिट छ र त्यस्तै आदिवासी जनजातिमा एउटा सिट छ खास आर्यमा एउटा सिट छ सो यसरी नै सबै कुराहरू यो सबै डिटरमाइन भएको छ एक्चुअली यसमा अलि फिमेल क्याटेगोरीको जुन सिट छ त्यसमा अलि मलाई चित्त नबुझेको जस्तो छ किनकि यो प्रिभियस इयर थर्टी थ्री पर्सेन्ट हुन्थ्यो होइन प्रिभियस इयरसम्म थर्टी थ्री पर्सेन्ट अफ द रिजर्भेसन सिट चाहिँ फिमेललाई एलर्ट हुन्थ्यो तर यसपालि चाहिँ ट्वेन्टी एट पर्सेन्ट मात्रै छ र यसको संशोधन हेर्ने भने त्यो संशोधन भएको नियमावलीहरू त्यसमा हेर्दाखेरि मैले त्यस्तो कुनै कुनै ठाउँमा त्यो लेखेको पाएको छैन त्यो ति। तेत्तिसबाट अठाइस गरिएको बारेमा त्यस्तो लेखेको कहीँ पनि भेटाएन मैले मेबी मलाई थाहा नहुनसक्छ बट रिजन जे भए पनि त्यो फिमेल क्याटेगोरीलाई चाहिँ हामीले अझै अपलिफ्ट गर्न सक्यो भने त्यो हाम्रो लागि हाम्रो र हाम्रो समाजको लागि अझै पनि राम्रो हुन्छ सो अनि त्यस्तै तपाईँहरूले अरू कलेजको सिट्सहरू पनि हेर्न सक्नुहुन्छ होइन टोटल सिट्स पनि हेर्न सक्नुहुन्छ नि स्कलरसिपको लागि पनि हेर्न सक्नुहुन्छ र त्यस्तै अब यसमा सबै क्याटेगोरी वाइज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ अनि पेइङको कुरा गर्ने भने जेनरली पब्लिक कलेजमा चाहिँ ट्वेन्टी फाइभ पर्सेन्ट सिट्स पेइङको लागि एलोट हुन्छ अनि सेभेन्टी फाइभ पर्सेन्ट सिट्स स्कलरसिपको लागि हुन्छ अनि त्यो ट्वेन्टी फाइभबाट फेरि भनौँ न थर्टी थ्री पर्सेन्ट जति फरेन स्टुडेन्ट्सको लागि हुन्छ अनि बाँकीको सबै त्यो सबै सिट्सहरू फेरि नेप्लिज स्टुडेन्ट्सको लागि हुन्छ सो यसरी चाहिँ यो सिट्सहरू डिस्ट्रिब्युट भएको छ र यहाँबाट अब तपाईँले कसरी बुझ्न सक्नुहुन्छ कि तपाईँको स्कलरसिप पाउने चान्स छ कि है अब जस्तै मानव यहाँ होइन टोटल एमबिबिएसमा हामीले फिमेल क्याटेगोरीकै के कुरा गर्ने भने फिमेल क्याटेगोरीमा फिफ्टी फोर नम्बरमा छ अथवा हामीले आदिवासी जनजातिकै कुरा गर्ने भने टोटल ट्वेन्टी नाइनवटा सिट छ होइन अब ट्वेन्टी नाइनवटा सिट छ त्यसो भए आदिवासी जनजातिको जुन रिजर्भेसन क्याटेगोरी वाइज जुन ऱ्याङ्क थियो हो होइन जुन एमसीले सुरुमै पब्लिस गरेको थियो रिजल्ट सँगसँगै सो त्यो क्याटेगोरीमा तपाईँको ऱ्याङ्क यदि ट्वेन्टी नाइनभन्दा कम छ भने तपाईँले पक्कै पनि त्यो आदिवासी जनजातिको जुन कोटा स्कलरसिप हुन्छ स्कलरसिप कोटा हुन्छ त्यो तपाईँले पाउनुहुन्छ सो ट्वेन्टी नाइन ऱ्याङ्कसम्म कसले त फिक्स नै पाउने हो र त्यो यदि बिचको कसैले पा त्यो जेनरल क्याटेगोरी थ्रु भयो अथवा अरू रिजर्भेसन क्याटेगोरी थ्रु भयो भने त्यो अलि पछाडि नै हुनसक्छ बट मोस्ट अफ द टाइम यो ट्वेन्टी नाइनवटा ट्वेन्टी नाइनवटा जनाले नै पाउँछ होइन त्यस्तै अरू क्याटेगोरीमा पनि अब जस्तै खास एरियामा हेर्नु थर्टी थ्री पर थर्टी थ्रीवटा टोटल सिट छ सो त्यो क्याटेगोरीमा थर्टी थ्री ऱ्याङ्कसम्मकोले चा। so, चाहिँ कोटाबाट स्कलरसिप पाउनुहुन्छ प्रोभाइभेट प्रोभाइभेट ड्याट सबैजना चौधदेखि दससम्म सरकारी स्कुल पढ्नु भएको छ र त्यसपछि सबै डकुमेन्ट्सहरू प्रपरली छ होइन कुनै त्यस्तो अनैतिक छैन अथवा इलिगल डकुमेन्ट्सहरू छैन भने तपाईँले स्कलरसिप पाउनुहुन्छ सो so, अब यहाँबाट तपाईँ यसरी नै आफ्नो कुन क्याटेगोरीमा तपाईँ हुनुहुन्छ त्यो क्याटेगोरी भाइज अब जस्तै दलित फिमेल छ भने त्यसको पनि टोटल सिट्स हेर्नु होइन अनि तपाईँको ऱ्याङ्क कति छ त्यो हेर्नु अनि यसरी नै तपाईँले यो सबै कुराहरू गेस गर्न सक्नुहुन्छ र यहाँबाट अब धेरै नै स्योर हुन्छ किनकि प्राय कोटाबाट कसैले पनि स्कलरसिप छोड्दैन सबैजनाले एडमिसन गराउँछन् नै होइन सो यहाँबाट अलमोस्ट जतिवटा सिट छ त्यतिजनाले चाहिँ स्योर नै पाउँछन् सो त्यसै गरी एमबिबिएसको लागि मात्रै नभएर अरू स्ट्रिमहरूको लागि पनि जस्तै नर्सिङको लागि होस् अथवा बिडिएसको लागि सबैको लागि तपाईँले यसरी नै चेक गर्न सक्नुहुन्छ टोटल स्कलरसिप कति छ त्यस्तै रिजर्भेसनहरूमा कति छ सो यो अब आ, यो सबै सिट्सहरू निर्धारण भइसकेपछि अब प्रायोरिटी फर्मको बेलामा हामीलाई अझै क्लियर आइडिया हुनसक्छ कसरी जाने भनेर कसरी प्रायोरिटी सेट गर्ने र मैले यसको बारेमा पनि भिडियोहरू बनाएको छु अनलाइन प्रायोरिटी कसरी हुन्छ र साथै कलेज सिफ्टिङहरू कसरी हुन्छ सो यो सबै टपिक हर, टपिकहरूको बारेमा मैले भिडियो बनाएको छु यदि तपाईँ त्यो भिडियो तपाईँले चेक गर्नुभएको छैन भने त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ त्यो तपाईँको लागि धेरै नै युजफुल हुन्छ सो अब आगामीका दिनमा प्रायोरिटी फर्म खुलेपछि मैले त्यसको बारेमा पनि भिडियोहरू राख्नेछु सो त्यस्तो भिडियोहरू मिस गर्न चाहनुहुन्न भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेलायकन पनि प्रेस गर्नुहोला सो सी इन द नेक्स्ट भिडियो गुड बाई